You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। चीनको प्राविधिक सहायता स्वीकार गर्ने निर्णय, विकासका थुप्रै आधार तयार गरेको अध्यक्ष केपी शर्मा ओली, केन्द्रीय पार्टी कार्यालय अनिश्चितकालका लागि बन्द, अब समाचार विस्तारमा। चीन सरकारले प्रस्ताव गरेको सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले चीन सरकारले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले अख्तियारका सचिव तोयम रायाको भारत भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ भने कतारको राजधानी दोहामा हुने दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुन योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल नेतृत्वको टोलीलाई स्वीकृति प्रदान गरेको छ। त्यस्तै बैठकले नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा लेखनाथ शर्मा पङ्गेनी र जीवन आङ्गाई नियुक्त गरेको छ। त्यस्तै मन्त्री परिषदले नेपाल र चीन बीच ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गरेको प्रवक्ता कार्कीले बताउनुभयो। बैठकले दुग्ध विकास संस्थाको महाप्रबन्धक पदमा सञ्जीव झालाई नियुक्ति गरेको छ भने जापानका लागि नेपालका पूर्व राजदूत केदार भक्त माथेमालाई जापान सरकारबाट प्राप्त हुने सम्मान ग्रहण गर्न स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। राजधानी दोहामा 2022 मार्च 26-27 मा सम्पन्न हुने दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको नेतृत्वको टोलीको भ्रमणमा समर्थन गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव श्री तोयम रायको मिति 2078-12-18 देखि 2078-12-27 सम्मको भारत भ्रमण स्वीकृत गर्ने, नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा स्याङ्जा जिल्ला वाली नपा वडा नम्बर 8 का श्री लेखनाथ शर्मा पङ्गेनी र काठमाडौँ जिल्ला नागार्जुन नपा वडा नम्बर 1 का डाक्टर जीवन अङ्गाईलाई नियुक्त गर्ने, जनवादी गणतन्त्र चीन सरकारले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने, चीन सरकारसँग भएको इम्प्लिमेन्टेसन एग्रिमेन्ट अफ चाइना एड अन oil and gas resources survey project in नेपाल सम्झौताको 2 वर्ष समयावधि थप गर्ने, नेपाल र जनवादी गणतन्त्र चीन बीच शून्य भन्सार तथा कोटा रहित ड्युटी फ्री कोटा फ्री सुविधा सम्बन्धी LOE स्वीकृत गर्ने, नेपाल र जनवादी गणतन्त्र चीन बीच ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गर्ने। मन्त्री परिषदले लोक सेवा आयोग तथा न्याय सेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्र अंकित प्रथम श्रेणीका पदहरूमा नियुक्त तथा पद स्थापना गर्ने निर्णय गरेको छ भने दूरसञ्चार प्राधिकरणको सदस्य नियुक्तिको लागि सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने निर्णय भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले विकासका थुप्रै आधार तयार गरेको दावी गर्नुभएको छ। मंगलबार रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 शंकर नगर स्थित वन बाटिकामा निर्माण गरिएको भ्यू टावर उद्घाटन गर्दै अध्यक्ष ओलीले एमाले सरकारले गरेको पूर्वाधार विकासका कामको जनमानसलाई पनि जानकारी गराउनु पर्ने बताउनुभयो। एमालेले गरेका काम जनतालाई भ्रममा पारेर अरू कसैले जस लिन सक्ने भन्दै उहाँले सचेत नागरिकले ख्याल गर्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष ओलीले मुलुकको स्रोत साधनको सही उपयोग गरेर विकासको लहर बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष ओलीले रूपन्देहीमा देखिएको रुकुमवासी समस्या समाधान गर्न गठबन्धन सरकारले रोकेको आरोप पनि लगाउनुभयो। अध्यक्ष ओलीले विकासका योजनालाई निरन्तर अगाडि बढाउनु पर्ने र आधुनिक प्रविधिमा कृषिलाई ध्यान दिँदै उत्पादन बढ्ने गरी स्थानीय सरकारले योजना बनाउनु पर्नेमा जोड दिनुभयो। हामीले सुकुम्बासी समस्या भूमि समस्याको समाधान गर्न आयोग बनायौं। गरीबपुर्जा बाँड्ने बेला भइसकेपछि आयोग भङ्ग गरे। पहिले चाहिँ गरिबहरूलाई गरीबपुर्जा बाँड्ने र जमिनको व्यवस्थापन गर्ने आयोगमाथि गठबन्धन सरकारले पहिले बन्चहरू चलायो। त्यसैले अब अहिले भन्ने ठाउँ केही छैन, विचारहरू के भन्छन्? अघिल्लो सरकारले फाइल लुकाइदिएको छ। त्यो फाइल फेला पराउने खोज्दैछौँ। सायद उहाँहरू शुक्रबार दिल्ली जाँदै हुनुहुन्छ। फाइल हामी फाइल खोज्दैछौँ। फेला पारेपछि भेट्टाएपछि गरीबपुर्जा बाँड्छौँ। यस्ता कुरा पनि मान्छेले गर्न सक्छन् है। तपाईँहरू कहाँ हो? गर्छन् कि गर्दैन मलाई थाहा छैन। यहाँका मान्छे कतिको झुट बोल्न सिपालु छन् त्यो मलाई थाहा छैन। तर कसैले त बोल्न पनि बेर लाग्दैन। हाम्रो तरिका त्यो होइन। हामी झुट बोलेर मान्छे अल्मल्याउने होइन। मान्छेलाई सचेत बनाएर देशलाई विकासको बाटोमा अगाडि बढाउने हो हाम्रो। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ तरिकाका साथ देश विकास कसरी गर्ने बाटो चाहिँ बनाइयो। भान्सामा चाहिँ ध्यान दिइएन भने चिल्ला बाटोमा हिँड्ने अनि बिसारी बाटो बनाएर के गर्ने? 10 वर्ष हिँड्न नपाइकन पुगुटो भइहाल्ने। बाटो बनाएपछि त बुढेसकालसम्मलाई काम लागोस् न बाटो। त्यसका लागि बिसारी खानु हुँदैन। यतापट्टि साथीहरूले ध्यान दिनुहुनेछ भन्ने मैले ठानेको छु। अब निर्वाचन आउँदैछ, मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। तपाईँहरू आफै सजग हुनुहुन्छ। एमाले सरकारमा आएपछि, संविधान बनेपछि, हामी सरकारमा आएपछि र चुनावपछि हामी सरकारमा आएपछि देशभरिमा के भयो? देशको अवस्था भारतबाट मात्रै निर्भर भइरहेका ठाउँमा चीनतिरबाट यातायात पार गर्नु सम्झौताहरू गर्ने, आवागमन दुवैतिरबाट खुल्ने, नाकाहरू खुल्ने। अहिले उत्तरका जिल्लाहरू पनि अब दुर्गम रहेका छैनन्। दुर्गमलाई पनि हामीले सुगम बनायौँ। तिलोत्तमा नगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा टेवा पुर्याउने भन्दै बहुउद्देश्य टावर निर्माण गरिएको हो। कुल 11,45,81,332 रुपियाँमा टावर निर्माण भएको बताइएको छ। 134 फिट उचाइको 10 तले टावरको भुइँ तला 3,595 वर्ग फिट क्षेत्रफलमा रहेको छ। कार्यक्रममा तिलोत्तमाका नगरपालिका प्रमुख वासुदेव घिमिरेले तिलोत्तमा बहुउद्देश्य टावर नगरपालिकाको गौरव र गहना हुने बताउँदै यो नगरपालिकाको आम्दानीको एउटा महत्त्वपूर्ण स्रोत पनि हुने बताउनुभयो। विवेकशील साझा पार्टीको दुई पक्षबीच विवाद बढ्दै गएपछि पार्टीको बखुन्डोल स्थित केन्द्रीय पार्टी कार्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ। मंगलबार पार्टी कार्यालयमा दुई पक्षको विवाद उत्कर्षमा पुगेपछि पार्टी कार्यालय बन्द गरिएको हो। पार्टी कार्यालयमा संगठन विभाग प्रमुख निर्देशक सिलवाल नेतृत्वको असन्तुष्ट समूहले पत्रकार सम्मेलन गर्न लागेको अवस्थामा अर्को पक्षले विरोध गरेको थियो। यसअघि सोमबार असन्तुष्ट पक्षले अध्यक्ष रविन्द्र मिश्रलाई किन कारबाही नगर्ने भनेर 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो, जसको जानकारी दिनका लागि आयोजित पत्रकार सम्मेलन विवादपछि भाँडिएको थियो। विवेकशीलका असन्तुष्ट नेता सिलवालले पार्टीभित्र भएका अन्यायका विषय राख्न खोज्दा रोक्न खोजिएको बताउनुभयो। उहाँले पार्टीभित्र अध्यक्ष मिश्र अल्पमतमा परेको र हस्ताक्षर सहित आफूहरूले निर्वाचन आयोगमा जानकारी गराएको दावी गर्नुभयो।
उहाँले पार्टीलाई कुनै पनि हालतमा राप्रपाकरण हुन नदिने स्पष्ट पार्नुभयो। हामीले अहिले पत्रकार सम्मेलनमा हामीले हाम्रो प्रेस रिलिज तपाईहरुलाई पठाइसकेका छौं। त्यसको तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। यो विषम परिस्थितिमा हामीले हाम्रो आधिकारिक कुराहरू राख्न पाएका छैनौं। उहाँहरूको मात्रै कुराहरू मिडियामा गएको छ। यसकारण म तपाईहरुसँग विनम्र अनुरोध के गर्छु भन्दाखेरि हाम्रो बारेमा आधिकारिक धारणा के हो भन्नको लागि, हामीमाथि भएका अन्यायहरू तपाईले थाहा पाउनको लागि, आम नागरिक माझ र सदस्यहरूको माझमा पुर्याइदिनको लागि तपाईहरुले हामीलाई सहयोग गरिदिनु होला। हाम्रा कुराहरूलाई पनि जोडतोडको ढंगले प्रसारण गरिदिनु होला। हामीले आज प्रेस रिलिज पढेर सुनाउने र तपाईहरुको प्रश्नको सामना गर्ने सोचेका थियौं, तर विभिन्न कारणले गर्दाखेरि हामीमाथि हिजोसम्म अन्याय भएको थियो र आज पनि हामीले हाम्रो आवाजहरू राख्न पाएनौं। हामी घोर अन्यायमा छौं। हामी अब नागरिकमा आउँदैछौं, सदस्यहरूको माझमा आउँदैछौं। यसमा मिडियाकर्मी साथीहरूको तपाईहरुको पनि हामीलाई धेरै धेरै सपोर्ट चाहिन्छ र हाम्रो आवाज अहिलेसम्म तपाईले सुन्न पाउनु भएको छैन। जे जति बाहिर आएका छन् ती सबै अनाधिकारिक हुन्। हिजो हामी निर्वाचन आयोगमा गएका छौं। निर्वाचन आयोगमा 163 जना विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य छ। 163 जनामा 82 जना यदि अध्यक्ष रविन्द्र मिश्रले पुर्याउन सक्नुभयो भने आधिकारिक रूपमा त्यो उहाँको हुन्छ, हामी त्यो कुरालाई मान्छौं। तर उहाँ अल्पमतमा परिसक्नु भएको छ। यसको छानबिन छिटै हुन्छ र यो कुरा तपाईहरुले पनि छानबिन गरिदिनु होला। हिजो हामीले सूचनाको हक प्रयोग गरेर विवेकशील साझा पार्टीको आधिकारिक केन्द्रीय सदस्यको लिस्टमा आएका थियौं। त्यसमा 163 जना विवेकशील साझा पार्टीको जुन केन्द्रीय समिति छ त्यसको अधिकांश बहुमत साथीहरू हाम्रो पक्षमा हुनुहुन्छ। अहिले बाहिरबाट हेर्दाखेरि यो पार्टी अध्यक्ष रविन्द्र मिश्रको जस्तो देखिएको छ, तर त्यो होइन। भित्रपट्टिको कुरा अर्कै देखिन्छ। त्यही भएर म मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भन्दा यो रविन्द्र मिश्र एक्लैको पार्टी होइन, यो हाम्रो पनि पार्टी हो। हजारौं युवाहरूको पसिना रगत यसको लागि बगेको छ। तपाईहरुले कृपया यो हाम्रो आधिकारिक आवाजहरू नागरिकको माझमा पुर्याइदिनको लागि, हामीमाथि जुन अन्याय भएको छ हाम्रो आवाजहरू पुर्याइदिनको लागि तपाईहरुले सहयोग गरिदिनु होला। हामी बिन्ती गर्छौं तपाईहरुसँग। हाम्रो आवाज बाहिर राम्रोसँग जान सकेको छैन। हाम्रो अध्यक्षको जस्तो 10 लाखको फेसबुक र ट्विटर छैन। तपाईहरुले हामीलाई साथ दिनु होला। आज जसरी मिडियाका साथीहरूलाई भित्र जान प्रवेश गर्न रोक लाग्यो, त्यो कुराको पनि हामी बहुत भर्सना गर्दछौं। हामी विवेकशील साझा पार्टी वैकल्पिक राजनीति, सुसंस्कृत राजनीतिलाई कुनै पनि हालतमा राप्रपाकरण हुन दिँदैनौं। हामी कुनै पनि हालतमा राजावादी हुन सक्दैनौं। हामी गणतन्त्रको पक्षधर हौं। विवेकशील साझा पार्टीलाई राप्रपामा हामी कुनै पनि हालतमा प्रवेश गर्न दिँदैनौं। अध्यक्ष रविन्द्र मिश्रले जुन विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउने अभियानमा लाग्नुभयो र जुन हिसाबले वैकल्पिक राज त्यस्तै संस्थापन पक्षका नेता शरद राज पाठकले पार्टीको शुभकामना आदान प्रदान कार्यक्रमलाई बिथोल्न अर्को पक्षले पत्रकार सम्मेलन गर्न खोजेपछि विवाद भएको बताउनुभयो। पार्टीको विधि विधान नमान्ने पक्षले तनाव सिर्जना गर्न खोजेको आरोप उहाँले लगाउनुभयो। आफू अनुकूलको निर्णय गराउन नसक्दा अर्को पक्षले अनावश्यक विकृति उत्पन्न गर्न खोजेको धारणा राख्नुभयो। साझा पार्टीले हालै मात्रै नियुक्त गरेका प्रदेश संयोजक र प्रदेश इन्चार्जहरूलाई शुभकामना दिन आज 10 बजे कार्यक्रम आयोजना गरिएको थियो। तर पार्टीका केही विधि विधान पद्धति नमान्ने, उच्छृङ्खल, अराजक र अवाञ्छित क्रियाकलाप गर्ने एउटा समूहले पार्टी कार्यालयमा लगभग उस्तै समयमा जुधाउने गरेर कार्यक्रमको आयोजना गर्ने स्थिति भएपछि यहाँ अलिकति तनाव स्थिति भयो। विधि पद्धति र सुसंस्कृत राजनीतिको अभ्यास गर्ने पार्टीको मैदानमा आज केही साथीहरूले जे जस्तो क्रियाकलाप गर्नुभयो, जे जस्तो अभद्र, अमर्यादित किसिमको गतिविधि गर्नुभयो र तनावको स्थिति उत्पन्न हुने स्थिति लिएर आउनुभयो, त्यसप्रति हामी विवेकशील साझा पार्टीप्रति शुभेच्छा राख्ने हाम्रा तमाम शुभेच्छुकहरू र सदस्यप्रति म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक क्षमा याचना गर्छु। यो बिल्कुल पनि म जस्तो एउटा व्यक्ति जो निरन्तर यो सुसंस्कृत राजनीतिलाई स्थापित गर्नुपर्छ र मुलुकको विकृत राजनीतिक दलहरू जसले विकृत राजनीतिको निरन्तरता दिएका छन् उनीहरूको विकल्प बन्नुपर्छ भनेर लगातार रूपमा लागिरहेको व्यक्तिका लागि आज पार्टी कार्यालयमा जे जस्तो स्थिति साथीहरूले मुठभेड ल्याउने नियतले गर्नुभयो त्यो आफैमा दुर्भाग्यपूर्ण छ। तिनै साथीहरू हुन् जसले 2 दिन अगाडिको केन्द्रीय समितिको बैठकमा पनि पार्टी विधि पद्धति, तपाईँको बैठक सञ्चालन कार्यविधि, पार्टीको विधान अनुसार अध्यक्षले सञ्चालन गर्दाखेरि पाखुरा सुर्किएर अन्य केन्द्रीय समितिका सदस्यहरूलाई धम्काएर तर्साएर तपाईँको विधिबाट नचल्ने र आफू अनुकूल निर्णय गराउने उहाँहरूले जुन नियोजित क्रियाकलाप गर्नुभएको थियो त्यो आजको क्रियाकलाप पनि उहाँहरूले त्यसैको निरन्तरता हो। र अब सारमा भन्नुपर्दा यो पार्टी विगत केही समय यता विकृत वामवादी
सोच र विवादपछि पार्टीले सूचना जारी गर्दै अनाधिकृत व्यक्तिहरूले कार्यक्रम गर्न खोजेको र त्यसको कारण उत्पन्न जोखिमलाई ध्यानमा राखी अनिश्चितकालका लागि कार्यालय बन्द गरेको जनाएको छ। दुई पक्षको विवादलाई मध्यनजर गर्दै पार्टी कार्यालयमा ठूलो संख्यामा प्रहरी तैनात गरिएको थियो। नेपालमा थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 4322 पीसीआर परीक्षणका क्रममा 30 जना र 1149 एन्टिजेन परीक्षणका क्रममा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै मंगलबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार थप 86 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,228 जना निको भएका छन्। हाल नेपालमा 1198 संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश तिल प्रसाद श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले श्रेष्ठको नाम सर्वसमितिले अनुमोदन गरेको हो। समिति सभापति लक्ष्मण लाल कर्णले न्याय परिषदबाट सर्वोच्चको न्यायाधीश पदमा प्रस्तावित श्रेष्ठको नाम आवश्यक संसदीय सुनवाई गरी सर्वसमितिले अनुमोदन गरिएको जानकारी दिनुभयो। न्याय परिषद पत्र संख्या 7879 चौनम 185 मिति 78/11/27 को पत्रानुसार सर्वोच्च अदालत को न्यायाधीश पदमा श्री तिल प्रसाद श्रेष्ठ को नाम प्रस्ताव गरी नेपाल को संविधान को धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाई को लागि प्राप्त हुन आएकोमा संघीय संसद को संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली 2075 को नियम 25 र 26 तथा संसदीय सुनवाई समिति को कार्यविधि 2075 बमोजिम प्रस्तावित व्यक्ति को सुनवाई गर्दा योग्यता, क्षमता र अनुभव को आधार में उक्त पद को लागि योग्य देख्नु भएको हुँदा संघीय संसद को संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम सर्वोच्च अदालत को न्यायाधीश पदमा नियुक्ति को लागि प्रस्तावित श्री तिल प्रसाद श्रेष्ठ को नाम सर्वसम्मतिले अनुमोदन गरियो। त्यसअघि संसदीय सुनवाईका क्रममा न्यायाधीशमा सिफारिस श्रेष्ठले यसअघि आफूले गरेको सुधारका प्रयास र भावी योजनाका विषयमा समितिमा जानकारी गराउनु भएको थियो। उहाँले न्यायालय भ्रष्टाचार मुक्त बनाउँदै जनताको आस्था र विश्वास बढाउने न्यायपालिकाले जनआस्था हासिल गर्न नसकेको भन्दै उहाँले मुद्दाको फैसला र कार्यान्वयनमा जोड दिनुभयो। भ्रष्टाचार र अनियमितताको नियन्त्रणमा सूक्ष्म निगरानी कार्यक्रम मार्फत आक्रामक रूपमा प्रस्तुत हुनुपर्छ भन्ने मैले यहाँ आफ्नो योजनामा पेश गरेको छु। मुद्दा व्यवस्थापनमा अदालती नियन्त्रण कायम हुने स्थिति कायम हुनुपर्छ भन्ने कुरामा म यहाँ आफ्नो योजनामा राखेको छु। सुधार योजनाको कार्यान्वयनमा सरकारवाला निकायहरू खास गरेर महान्यायिकताको कार्यालय र बार सङ्घको सहयोग र समन्वय अभिवृद्धि गर्नुपर्छ भन्ने मेरो योजनामा राखेको छु। न्यायिक काम कारबाहीमा एकरूपता हुनुपर्छ र यसको लागि सरकारले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा मैले यहाँ राखेको छु। सार्वजनिक चासो र सरकारका मुद्दाहरूको सुनवाईलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने पनि मैले राखेको छु। गुनासो सुनवाई प्रणालीलाई प्रभावकारी बनाई गुनासोका सम्बन्धमा भएका कारबाहीको जानकारी सम्बन्धित गुनासोकर्ताले पाउने व्यवस्था हुनुपर्छ भन्ने पनि मैले राखेको छु। न्यायिक कामको प्रकृति, अदालतमा प्राप्त सेवा र अवलम्बन गरिने कार्यविधिको बारेमा आम जनसमुदायलाई जानकारी सम्प्रेषणको लागि विविध उपायहरू अवलम्बन गर्नुपर्छ भन्नेमा पनि मैले जोड दिन चाहेको छु। न्याय प्रणालीलाई पीडित मैत्री बनाउन मुलुकका सबै अदालतहरूमा अभियान सञ्चालन गर्नुपर्दछ। मेरो व्यक्तिगत कार्य सम्पादन म राख्न चाहन्छु। सबै न्यायाधीश मध्ये कसले बढी मुद्दा फर्सेट गर्यो भन्ने पनि कुरा आउँछ। हाम्रो वार्षिक प्रतिवेदनमा त्यो हुन्छ। आर्थिक वर्ष 75-76 मा म राजविराज थिएँ। सबभन्दा बढी फर्सेट गर्ने न्यायाधीशको सङ्ख्या 1205, त्यो मै थिएँ र म प्रथम हुन सकेँ। आर्थिक वर्ष 76-77 म विराटनगरमा थिएँ। त्यति बेला सबभन्दा बढी न्यायाधीश फर्सेट गर्ने न्यायाधीशले 751 फर्सेट गर्नुभएको थियो। मेरो 616 थियो। म 5औं स्थानमा पर्न सकेँ। आर्थिक वर्ष 77-78 सबभन्दा बढी मुद्दा फर्सेट गर्ने सङ्ख्या 703 थियो र त्यो न्यायाधीश पनि मै थिएँ। आर्थिक वर्ष 78-79 को यो फागुनसम्म सबभन्दा बढी मुद्दा फर्सेट गरेको सङ्ख्या 732 हो र त्यो 732 फर्सेट गर्ने पनि मै हुँ।
आर्थिक वर्ष 6 न्याय परिषदले श्रेष्ठको नाम सर्वोच्च अदालतको न्यायाधीश पदमा सिफारिस गरी संसदीय सुनवाईका लागि गत फागुन 27 गते समितिमा पठाइएको थियो। परराष्ट्रविद एवं पूर्व राजदूत डाक्टर लोकराज बरालले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल हुने दावी गर्नुभएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले अहिलेको परिवेशमा प्रधानमन्त्री देउवाको भारत भ्रमण हुन लाग्नु आफैमा सुखद संकेत भएको र अडिएर रहेको दुई देशबीचको सम्बन्धमा गतिशील देखिने दावी गर्नुभएको हो। उहाँले राष्ट्रवादको कुरा उठाएर सम्बन्ध बिगार्ने काम गर्न नहुने धारणा राख्नुभयो। डाक्टर बरालले नेपाल भारत सम्बन्ध भन्ने बित्तिकै यसका बहुआयामिक सम्बन्ध रहेको उल्लेख गर्नुभयो। भूगोलले पनि नेपालको परराष्ट्र नीतिलाई निर्धारण गरेको उहाँको भनाइ छ। त्यस्तै बरालले भारतसँगको सन्धि नै असमान रहेको र यसलाई परिवर्तन गर्नुपर्छ भन्नेहरू पनि प्रधानमन्त्री भएर आएको तर उनीहरूले परिवर्तन गर्न नसकेको जिकिर गर्नुभयो। भूगोल भनेको बोल्दैन, अर्को गर्दैन, तर भूगोल चाहिँ के हो भनेदेखि यो छ त्यहाँ ठुल्ठुलो परिवर्तन भइरहन्छन्, घटनाचक्रहरू बदलिरहन्छन्, तर भूगोल त जाएको त्यही छ नि, त्यसलाई परिवर्तन गर्न सकिँदैन। त्यसैले मान्छेले भू राजनीति भन्छन्, सबै मुलुकको आफ्नो भू राजनीति हुन्छ। त्यस कारणले अब तर हाम्रो परिप्रेक्ष्यमा चाहिँ भू राजनीति भन्नाले दुईटा मुलुकको बिचमा बसेको भौगोलिक हाम्रो देशको अवस्थिति, लोकेसन अफ आवर कन्ट्री कुन ठाउँमा छ भन्ने कुरा चाहिँ त्यसले निर्णय गर्छ। त्यस कारणले भूगोलले नै हाम्रो धेरै कुरा निर्धारण गर्छ। दक्षिणतिर फर्किएको छ, अब त्यही उत्तरतिर तिनतिर फर्केको भए नेपाल यसको अवस्था अर्कै हुन्थ्यो। दक्षिणलाई उत्तर पार्न सकिँदैन। त्यस कारणले भौगोलिक डिटर्मिनिजम भनौँ त्यसले निर्धारण गर्ने कुरा धेरै छन्। यसले गर्दाखेरि शेरबहादुरजी अथवा कुनै प्रधानमन्त्री तपाईँले हेर्नुभयो होला, यो सन्धि सम्झौताहरू परिवर्तन गर्नुपर्छ, यो असमान सन्धि हो भन्नेहरूले पनि उनीहरू पनि सरकारमा आए कतिपल्ट, तर उनीहरूले त्यो परिवर्तन गर्न सकेनन्। किन दुईटै पक्षले त्यसलाई मान्नुपर्ने हुन्छ। एउटा मात्रै पक्षले त्यसलाई बदल्न सक्दैन। सूचना दियो भने बदल्न सक्छ, तर त्यसका सम्भावना के हुन सक्छन्, त्यसका परिणामहरू के हुन सक्छन् त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले यो सम्बन्ध चाहिँ नेपाल भारतको सम्बन्ध चाहिँ यो अचम्मै खालको सम्बन्ध छ। यस्तो सम्बन्ध चाहिँ संसारमा अरू मुलुकको बहुत कम होला जस्तो मलाई लाग्छ। किनभने भूगोलले नै निर्धारण गरिदियो, धर्म, संस्कृति, रीतिरिवाज, फलानु पानी बगेर जाने सबै हुने देखि ऐतिहासिकदेखि लिएर सभ्यताको कुरादेखि लिएर राजनीतिक असर पर्नेदेखि लिएर आर्थिक त पुरै रूपले अब भनौँ न भारतसँग नै जोडिएको धेरै कुरा छ। उहीँबाट चाहिँ हाम्रो चाहिँ ट्रान्जिट फेसिलिटी। बरालले अब नेपाल भारत प्रबुद्ध व्यक्ति समूहले तयार पारेको प्रतिवेदन स्वत खारेज भएको सरह रहेको टिप्पणी गर्नुभयो। अहिलेको परिवेशमा अरू मुलुकको पनि सक्रियता बढेकोले नेपालले पनि आफ्नो रणनीति बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। नेप्से परिसूचक निरन्तर ओह्रालो लागेको छ। यस दिन नेप्से परिसूचक 14.26 अङ्क घटेर 2527.58 बिन्दुमा झरेको छ। त्यसै गरी यस दिन सेन्सिटिभ इन्डेक्स 2.15 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.03 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.80 अङ्क घटेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ। यस दिन 225 कम्पनीको 31,431 पटकको कारोबारमा 1,75,06,28,000 रुपियाँ बराबरको 38,90,000 किता सेयर खरिद बिक्री भएको छ। सुन चाँदीको मूल्यमा गिरावट भएको छ। सुन तोलामा 1,300 रुपियाँले घटेको हो। चाँदीको भाउ तोलामा 10 रुपियाँले ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापला सुन प्रति तोला 79,200 रुपियाँमा झरेको छ भने तेजापी सुन प्रति तोला 98,700 रुपियाँमा खरिद बिक्री भइरहेको छ। चाँदीको मूल्य पनि सस्तिएको छ। चाँदी तोलामा 10 रुपियाँले ओह्रालो लाग्दा प्रति तोला 1,370 रुपियाँमा कारोबार हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
चीनको प्राविधिक सहायता स्वीकार गर्ने निर्णय, विकासका थुप्रै आधार तयार गरेको अध्यक्ष केपी शर्मा ओली, केन्द्रीय पार्टी कार्यालय अनिश्चितकालका लागि बन्द। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.